जुन संघीय संरचनामा कर्णाली विकास आयोग पहिलेको अवस्थामा कर्णालीको 5 जना जिल्ला मात्रै हामीले समेटेका थियौँ र अहिले 10 वटा जिल्ला भएको हुनाले अब संघीय संरचनामा यो 10 वटा जिल्ला समेट्न सकिने नसकिने विषयमा यो छलफलको विषय बनिरहेको छ। आयोगले तयार गरेको योजना परिषदबाट स्वीकृति नभइसकेकोले सोभाजी मातहतका विषयलाई योजना कार्यक्रमका लागि निर्देशन दिन सक्ने अवस्था नरहेको, जो हाम्रो 10 वर्ष योजना हामीले तयार गरेका छौँ यो हाम्रो पास नभइरहेको हुनाले यो हामी मातहतका मन्त्रालयहरू मातहतका कार्यालयहरूलाई हामीले यो कार्यान्वयन गर्नका लागि निर्देशन दिन नसक्ने अवस्था रहेको छ। यो सचिवालय कहाँ रहने कस्तो भन्ने अहम सवाल रहेको छ र योजना आयोग समेत अर्थ मन्त्रालयभित्र रहने अहिलेको जुन राष्ट्रिय योजना आयोग पनि गठन आदेशद्वारा नै निर्माण भएको र अहिलेको संरचना अनुसार राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालयसँग गाभिने परिस्थिति भएको हुनाले अब आउने दिनमा संघीय संरचनामा यो कर्णाली विकास आयोगको जुन मुख्य कार्यालय सचिवालय यो सम्पर्क कार्यालय कहाँ रहने भन्ने विषय अहिले बहस छलफलको विषय भएको हुनाले अब भोलि संघीय संरचनामा जुन किसिमको निर्णय हुन्छ त्यो अनुसार कर्णाली विकास अगाडि बढ्नेछ।